शिवरात्रि को अवसर में पशुपतिनाथ मंदिर में दर्शन का लागि आएका साधु संत को विदाई गरिएको छ। सोमवार पशुपति क्षेत्र विकास कोषले छिमेकी देश भारत सहित अन्य मुलुकबाट पशुपतिनाथ आएका साधु सन्तहरूलाई 200 रुपैयाँदेखि 9,200 रुपैयाँसम्म दक्षिणा दिएर विदाई गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले सामान्य माग्दै हिँड्नेलाई 200 देखि सुरु गरेर नागा बाबा समलाई छुट्टा छुट्टै दरले बढीमा 9,200 रुपैयाँसम्म दक्षिणा दिएर विदाई गरेको बताएका छन्। उनले गुठी संस्थानले पहिला तोकेर पैसा दिने गरे पनि कोषलाई भने त्यो नियम लागू नहुने भएकोले साधुहरूको सम्मान स्वरूप दक्षिणा दिएर पठाएको बताएका छन्। उनले साधुहरूलाई दक्षिणा उनीहरूको सम्मानको संकेत रहेको भन्दै साधुहरूलाई सबैले सधैँ समान व्यवहार गर्नुपर्ने बताएका छन्।